मुस्कानमा भेटिएको दुःख। वर्षौपछि आज अचानक भेटिँदा पनि मलाई हेरेर तिमी यसरी मुस्कुरायौ, जसरी मुस्कुराउँछन् हिउँले हिउँ देखेपछि, जसरी मुस्कुराउँछन् गुराँस कसैले शिरमा सिउरिएपछि। सायद देख्नुपर्ने थियो मैले तिम्रो मुस्कानमा अलिकति हार्दिकता, देख्नुपर्ने थियो हृदयमा बचे खोजेको प्रेम, देख्नुपर्ने थियो हामी बीचको दूरी, अनि देख्नुपर्ने थियो समयले देखाइदिएको बाटो। तर हेर न, मैले केही देखिनँ। देखेँ वर्षौपछि आज तिम्रो मुस्कान, देखेँ आफ्नै मुटुभित्र कहिल्यै सन्चो नहुने घाउ, देखेँ तिमी अनि देखेँ म। तिमीलाई देखेपछि मेरा आँखा अगाडि तिमीभन्दा पहिला आइपुगे। तिमी गएपछि एक्लै बिताएका कठिन दिनहरू, ननिदाइकन कटाएका ती पासी रातहरू, कल्पिँदा कल्पिँदा बिर्सिएका आफ्नै गन्तव्यहरू, आफैलाई पुरेका अवाञ्छित बाध्यताहरू, अनि नचाहेरै गुमाएका इच्छा र रहरहरू। हेर न, मैले त तिमीलाई जवाफी मुस्कान पनि फर्काउन सकिनँ। सायद लेख्नुपर्ने थियो तिमीलाई देखेर आएको साँझ, मैले यो कविता लेख्नुपर्ने थियो तिमीलाई सम्बोधन गरी गरी मनको आवाज, लेख्नुपर्ने थियो आफ्नै मन कोतरेर निस्केका रगतका अक्षरहरू। तर हेर न, मैले त सबै लेखिदिए एक्लै भएको वरको कथा, लेखिदिए मुस्कुराउन नसकेको घरको कथा, अझ लेखिदिए प्रेम गरिरहेको एउटा हृदयको गान, लेखिदिए मुस्कानमा भेटिएको दुःखको मुहान, लेखिदिए मुस्कानमा भेटिएको दुःखको मुहान लेखिदिए। धन्यवाद।